लाइव न्यूज समाचार में स्वागत है। म सोनु कुमार दास। सरकार ने स्थानीय चुनाव को मिति घोषणा करेसंगे विराटनगर महानगरपालिका में मेयर को होने बने बहस शुरू हो। देवा सरकार ने 2079 साल को बैशाख 30 गति निर्वाचन को मिति तोकेसंगे विराटनगर में मेयर बीच को दावेदारी को बहस शुरू हो। विराटनगर एक नंबर प्रदेश को एकमात्र महानगरपालिका र राजधानी समेत भएकोले यहाँ मेयर को ठूलो भूमिका हुने गर्दछ। पछिल्लो समय विराटनगर महानगरपालिका को मेयर को बन्नु पर्छ र को भन्दा ठीक र सुहुदो होला भन्ने बहस सुरु भएको हो। नेपाली कांग्रेस पार्टी बाट उम्मेदवारी दिएर 5 वर्ष अगाडि मेयर में निर्वाचित पराजुली र उपमेयर इन्दिरा कार्की मध्ये 23031 मत मेयर लाई र 20146 मत उपमेयर लाई प्राप्त भएको थियो। निकटतम प्रतिद्वंदी एमाले का विनोद ढकालले 17321 र संघीय समाजवादी को उमेश यादवले 14958 मत प्राप्त गरेका थिए। यता उपमेयर में कार्की कोट निकटतम प्रतिद्वंदी माओवादी केन्द्रबाट नमिता नेउपानेले 11524 र लोकतांत्रिक फोरमबाट सूची चौधरीले 10536 मत प्राप्त गरेका थिए। अहिले नेपाली कांग्रेसबाट अहिलेका मेयर भीम पराजुली, प्रदेश समिति सदस्य गोपाल रेग्मी, केन्द्रीय सदस्य डिला संग्रौला, जिल्ला उपसभापति नागेश कोइराला, नगरसभापति दीपक चापागाई मध्येले टिकट पाउने सम्भावना बलियो देखिएको छ। यता नेकपा एमालेबाट प्रदेश सभा सदस्य तथा पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे, केन्द्रीय सदस्य विनोद ढकाल, नगर अध्यक्ष सागर थापा सबैभन्दा बलिया दावेदारीको रूपमा बहस सुरु भएको हो। यता जसपाबाट उमेश यादव विराटनगरका लागि उम्मेदवार हुनेछन् भने नेकपा माओवादी केन्द्रबाट भोगेन्द्र यादव, नवीन पौडेल र नमिता नेउपाने मेयरका बढी सम्भावित आकाङ्क्षी मानिन्छन्।